संसारमा मानिसहरू अनेक खालका कामहरू गरेर पैसा कमाउँदछन् तर के कोही मानिसले आफ्नो पात बेचेर पनि पैसा कमाउन सक्छ यो त हुनै नसक्ने कुरा हो भन्ने लाग्छ तर संसारमा नबिक्ने कुरा के पो रहेछ र अमेरिकामा एक महिलाले आफूले अपान वायु यानि कि पात निकालेर भिडियोहरू बिक्री गरेर पैसा कमाइरहेकी छिन् एकतिस वर्षकी लुइस बोटानिस्ट नामकी यी महिलाले आफूले पादेका भिडियोहरू अनलाइनमा बिक्री गर्दछिन् अनेक पोज भावभङ्गी तथा आवाजमा पादेर भिडियोहरू बनाएर बेचेरै उनले अहिलेसम्म झन्डै तिस लाख रुपियाँ बराबरको रकम कमाइसकेकी छिन् वायु बिक्री गर्ने लुइस इन्टरनेटमा फाट क्विन अर्थात् रानीको नामले पनि चर्चित छिन् अहिले पादेरै लखपति बनेकी लुइसलाई सुरुमा चाहिँ यस्तो काम गर्न सहज महसुस हुँदैनथ्यो एक अन्तर्वार्ताका क्रममा उनले बताए अनुसार एक पटक कसैले उनलाई क्यामराकै अगाडि आवाज सहितको पार्नका लागि अनुरोध गरेको थियो साथै त्यस्तो दृश्य आफूले खरिद गर्ने पनि उसले बताएको थियो त्यो आइडिया लुसलाई राम्रै लाग्यो र उनले भने बमोजिम गर्न थालिन् त्यसपछि उनको काम नै आफूले अपानवायु फ्याँक्दै भिडियोहरू रेकर्ड गर्नु र त्यसलाई अनलाइनमा बिक्री गर्नु बनेको छ लुइसको एउटा त्यस्तो भिडियोको सामान्यतूल्य एक सय पचहत्तर अमेरिकी डलर अर्थात् झन्डै बिस हजार रुपियाँ पर्दछ उनले पादेर एउटा भिडियो कम्तीमा पनि बिस हजार रुपियाँमा बेच्दछ उनले अपानवायु फ्याँकेको भिडियोको माग तथा लोकप्रियता जबरजस्त भएकै कारण एउटा उनको भिडियो चार हजार डलरमा पनि बिक्री भएको थियो लुइसका अनुसार उनले तिन वर्षदेखि यस्तो पाद्ने व्यवसाय गरिरहेकी छिन् ग्राहकको माग बमोजिम आफूले भिडियो तयार पारेर बेच्ने गरेको उनी बताउँछिन् उनको पैसा आफ्नो पेटको ग्यास बेच्ने भए पनि उनको सख भने बगैँचा तथा बागवानीमा काम गर्ने रहेको छ उनी आफ्नो घरको बगैँचामा समय बिताउन तथा त्यसको हेरचाह गर्न मन पराउँछिन्